आज चाहिँ मैले भर्खरै मात्रै लिएको यो डेलको ल्यापटपको रिभ्यू देखाउन गइरहेको छु। मसँग एचपी पनि थियो र तर यसलाई भन्दा पनि अर्को ल्यापटप लिने योजना भयो, तर डेस्कटपलाई पनि मैले अहिले एडिटिङको लागि चलाइरहेको छैन र यही डेलको ल्यापटपको मैले रिभ्यू गर्न गइरहेको छु। मैले पहिले नै कार्टुनबाट खोलेर राखिसकेको थिएँ, त्यसमा केही युजर गाइडहरू, चार्जरहरू त्यही नै हो, सिम्पल कुरा नै, नर्मल कुराहरू नै दिएको थियो र यो चाहिँ मैले ल्यापटप लिएको छु। मैले अति नै मन परेको ल्यापटप पनि थियो र अर्को कुरा गर्दाखेरिमा यसमा चाहिँ हाई प्रोसेसरहरू पनि रहेको थियो। यहाँनिर धेरै कुराहरू यसमा देख्न सकिन्छ। युएसबी टाइप सी पनि यहाँनिर छ, चार्जरको पोइन्टहरू छ, एचडिएमआई युएसबी हबको पनि 3.0 को दुईटा र 2.0 को एउटा पनि रहेको छ। यसरी देख्न सकिन्छ। माथिबाट यसको लुकहरू चाहिँ यस्तो रहेको छ र यो चाहिँ डेलको इन्स्पाइरेसन 5000 सिरिज हो यसको र मैले चाहिँ यो लिएको चाहिँ कोर i7 8th जेनेरेसनमा लिएको छु। यसको स्पेसिफिकेसन पनि म देखाउँछु र माथि हेर्नुभयो भने फिङ्गरप्रिन्ट स्क्यानर रहेको छ। मैले टच गर्ने बित्तिकै पनि फिङ्गरप्रिन्टबाट देख्न सकिन्छ। त्यसपछि एचडी डिस्प्ले छ, वेबक्याम पनि रहेको छ, वायरलेस हैन, सबै कुराहरु देखाएको छ। रेडियनको 530 ग्राफिक पनि रहेको छ। कोर i7 8th जेनेरेसनको प्रोसेसर पनि रहेको छ र यस्तो मजाको किबोर्ड पनि रहेको छ है। अनि नजिकै यो माउस प्याड पनि देख्न सकिन्छ। यो माउस प्याडमा राखेर सजिलोसँग गर्न सकिन्छ। मैले चाहिँ यसलाई अब ओपन गर्न गइरहेको छु, तर फिङ्गरप्रिन्ट चाहिँ मैले यसरी देखाएको छैन र यसरी चाहिँ हाम्रो यो डेलको ल्यापटप चाहिँ मैले रिभ्यू गरेँ। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? फेरि पनि अर्को भिडियोमा भेट हुनेछ। तबसम्मको लागि नमस्ते।